हेलो गाइज, म एउटा स्टोरी राइटर हो। मस्तो खतरा खतरा स्टोरी लेख्छु नि। एक दिन मैले छिमेकीको छोरीलाई मैले लेखेको स्टोरी सुनाउन थालेँ। त्यसले मलाई कुटेर गयो क्या। साले बोका, सेक्स स्टोरी लेख्ने गर्छेस्, मलाई आएर सुनाउँछेस्। म स्याड भइरहेको थिएँ। पछाडिबाट त्यसको मम्मी आउनुभयो अनि भन्नुभयो, बाबु बाथरुमभित्र दुईजना, अनि त्यसपछि के भयो। त्यो दिन मैले थाहा पाएँ, एउटा गयो भने अर्को आउँछ। छोरी पटिन अनि आमा पटिन्छे, तर झुक्केर पनि त्यसको बुढोले थाहा पायो भने चाहिँ हाम्रो जिउ ब्यागभित्र पटिन्छ। गाइस, तपाईँहरूलाई थाहा छ हाम्रो यो वरिपरि यदि हामीले सेक्सको बारेमा बोल्यौँ भने के बोलेको भनेर सबले हामीलाई कराउन थाल्छन्, किनकि त्यो भन्नु नराम्रो कुरा हो। के हो त सेक्स? मैले एक दिन मेरो बाबालाई सोधेँ, बाबा म कसरी जन्मेँ। बाबाले मलाई भन्नुभयो, तेरो मम्मी र मेरो बिहे भयो अनि हामी घुम्न गयौँ अन्त जन्मिस्। बा बिचमा सेक्सी आएन। बाबाले मलाई तर हेर्नु, के बोलेको तैँले यस्तो। मेरो मतलब बा म कसरी जन्मेँ। अनि बाबाले मलाई भन्नुभयो, त एउटा जादुको छडीले गर्दा जन्मिस। बा तर फोनमा त जादुको छडी अर्कै थियो त। त्यो दिनपछि मलाई बाबाले बाँसको छडीले च्यान्नुभयो। यदि तपाईँले कोही केटीलाई सोध्नुभयो भने आर यु भर्जिन, त्यो केटीले तपाईँलाई भन्छ म त्यस्तो टाइपको केटी होइन, मतलब के तसँग पनि जादुको छडी छ। यस्तो कुरालाई डाइरेक्टली नेगेटिभ वेमा लिन्छ, मतलब नराम्रै कुरा गरेको बुझ्ने गरिन्छ। तपाईँलाई थाहा छ स्कुलमा पनि कुनै पनि टपिक, हाम्रो टपिक हुन्छ हेल्थमा या इपिएस सब्जेक्टमा यो च्याप्टर हुन्छ, यो च्याप्टर टिचरले यसरी स्किप गरिदिन्छ कि राति उसले बुढीलाई गलेको कारण सेक्स स्किप गरिदिइरहेको हुन्छ क्या, त्यसरी नै च्याप्टर पनि स्किप गरिदिन्छ। टिचरलाई तपाईँ सोध्नु वाट इज मास्टरबेट, सर म्युट हुन्छ। तपाईँ मिसलाई सोध्नुहोस् वाट इज फिङ्गरिङ, आफ्नो औँलाको रिङ हेर्दै मुस्कुराउँदै बस्यो तर केही पनि बोल्दैन। तपाईँलाई यो च्याप्टरहरू पढाउँदाखेरि भनिन्छ सानो क्लासमा भनिन्छ, ठुलो क्लासमा गएपछि पढिन्छ, र ठुलो क्लासमा गएपछि फेरि भनिन्छ सानो क्लासमा त पढेर आइसक्यो अब किन पढ्नु पऱ्यो। बिचरा त्यो बच्चाले केही पनि बुझेको छैन, नाकबाट सिगान झर्ने उमेरमा अर्कै ठाउँबाट सिगान निस्किदिइरहेछ, गालामा दारी आउनुपर्ने अर्कै ठाउँमा दारी पलाइदिन थालिरहेछ, बच्चा टेन्सनमा त म कतै हल्क त हुन आँटिनँ भनेर, अम्बक खाने उमेरमा छातीमा अम्बक जस्तो केही निस्किन थालेको छ तर त्यो केटलाई थाहा छैन के हो भनेर, ऊ आत्तिरहेकी छ। एउटा ठाउँबाट पिसाब त गइरहेको थियो, अर्को ठाउँबाट ब्लड निस्किन थालेको छ, के हो त त्यो, किन भइरहेको छ, उसलाई थाहा छैन। सुतीको कपडा दिइरहेको छ, ला यसले उयो गर भन्दै, केही पनि थाहा छैन, आइडिया केही पनि थाहा छैन। स्टुडेन्टहरू आफै त्यो मेरो सबै आत्तिरहेको हुन्छ र केही सोध्न खोज्यो भने यस्तो कुरा ठुलो मान्छेलाई सोध्छन् भनेर उल्टै फर्काइने गरिन्छ। यहाँनिर सेक्स पोची कुकुरलाई हेरेर लिने गरिन्छ डगी स्टाइल, तर सेक्स एजुकेसन कसलाई पनि दिँदैन। एउटा 18 वर्षको केटी प्रेग्नेन्ट हुन्छ, उसले गरे के भन्नु, मैले थ्योरी प्रुभ गर्न नसकेको कारण म प्रेग्नेन्ट भएँ कि फ्यामिली प्लानिङ नबुझेको कारण म प्रेग्नेन्ट भएँ। सेक्स एजुकेसनको मतलब किताबमा छाप्नु मात्र होइन कि, स्टुडेन्टलाई बुझाउनु पर्ने हो के हुन्छ र कस्तो हुन्छ, यो के गर्ने यस्तो बेला भनेर। अब त सरकारले झन् इपिएस सब्जेक्टै हटाइदियो यसपालिदेखि, पपुलेसन त्यस्तै बढिरहेछ। एउटा घरमा स्टेप स्टेपका बच्चा हुन्छन् कि, त्यो घरमा सिँढी लगाइराख्नै पर्दैन, बच्चाको टाउको टेक्दै गर्दा पनि माथि माथिल्लो तल पुग्न सकिन्छ, त्यस्तो स्थिति छ। यो नेताहरूले के भोट बढाउन खोजेर च्याप्टर हटाइदिएको, सब्जेक्टै हटाइदिएको छ जनसङ्ख्या बढोस् भनेर। अझै कतिलाई त कन्डम र बेलुन बिचको फरकै थाहा छैन, दुइटै फुलाइदिइरहेको छ। सिकाउने चाहिँ कहिले, इम्पोर्टेन्स के कहिले भनिदिने, च्याप्टरै हटाइदिएपछि। सपनामा एउटा बच्चाले के देख्छ र उसलाई उसको जिउमा के भइरहेको हुन्छ, त्यो चेन्ज पनि बच्चाले ठुलो मान्छेलाई भन्न सक्दैन क्या, कि किनकि ऊ डराउँछ, किनकि यस्तो बोल्नु भनेको नराम्रो बोल्नु हो। यस्तो डर चाहिँ, यस्तो यो कुराहरू चाहिँ बच्चाहरूमा जुन 14, 15, 16 इयर्सका छन् तिनीहरूमा चाहिँ कहिले हट्ने त। यसको लागि सेक्स एजुकेसन दिनु जरुरी छ र एडल्ट सेन्स भन्ने च्याप्टर मजाले पढाउनु पनि जरुरी छ। तर अहिले के भएछ, इन्भाइरोमेन्ट र हेल्थ पपुलेसन सब्जेक्टै हटाइदिएको छ, अब यिनीहरूले जान्ने कहाँबाट त झन्। द्याट्स अल गाइज, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, यदि मन पऱ्यो भने मेरो बिएसएफएल च्यानल सब्सक्राइब गरिदिनु होला अनि यो भिडियो सेयर गरिदिनु होला। थ्याङ्क यू।